सरकारले पोलियो खोपको क्लिनिक ट्रायलको लागि अनुमति दिएको छ। मङ्सिर 20 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न बुधबार संचार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पोलियो खोपको क्लिनिक ट्रायलको लागि अनुमति दिएको जानकारी दिनुभएको हो। उहाँले सरकारले विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने 1900 मिलियन युरो र विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि नर्वे सरकारबाट प्राप्त हुने करिब 2 अर्ब 57 करोड बराबरको अनुमति सहायक स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै बैठकले मङ्सिर 4 गते प्रदेश र प्रतिनिधि सभा निर्वाचन एकै चरणमा सम्पन्न गर्न सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन गरेको छ भने कर्मचारी संचय कोषको प्रशासन पदमा गोर्खाका जितेन्द्र धितालाई नियुक्त गरेको उहाँले बताउनुभयो। नगद लेखा प्रणालीमा आधारित वित्तीय प्रतिवेदनका लागि संशोधित नेपाल सार्वजनिक क्षेत्र लेखापाल नेपाल पब्लिक सेन्टर अकाउन्टिङ स्ट्यान्डर्ड NPSS नेपाल सरकार प्रदेश सरकार र स्थानीय तहमा कार्यान्वयनमा ल्याउन स्वीकृति दिएको मन्त्री कार्कीले जानकारी दिनुभयो। उहाँले किमाथाङ अरुण जलविद्युत आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकार तोक्ने थोपवादी मिथौली 132 केबी प्रसारण आयोगको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने निर्णय भएको बताउनु भयो। 195 नर्वेजियन क्रोनर करिब 2 अर्ब 57 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने कर्मचारी संचय कोषको प्रशासक पदमा श्री जितेन्द्र धिताल गोर्खालाई नियुक्त गर्ने किमाथाङका अरुण जलविद्युत आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने वादी मेघौली 132 केबी प्रसारण आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने लेखनाथ दमौली 220 केबी प्रसारण आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने मर्स्याङ्गी जलविद्युत केन्द्रका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने सार्वजनिक हितका लागि आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने सेती नदी जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने तनहुँ जलविद्युत आयोजनाको 220 केबी प्रसारण लाइन निर्माणका लागि राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्न दिने टक्सार पिखुवा खोला हाइड्रो पावर प्रणालीलाई 33 केबी प्रसारण लाइनको लागि वन क्षेत्र प्रयोग गर्न दिने माथिल्लो ठुलो खोला जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने दुध पोखरी चेपे जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने माथिल्लो आखु खोला जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने मेवा खोला जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने सुपर चेपी जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने जालपा देवी केबल कार आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने 2079 मङ्सिर 20 त्यस्तै लेखनाथ दमौलीले 220 केबी प्रशासन आयोगको लागि जग्गा प्राप्ति गर्ने र कारवाही चलाउने अधिकारी तोक्ने मस्याङ्गदी जलविद्युत केन्द्रका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकार तोक्ने र तनहु जलविद्युत आयोजना 220 केबी प्रशासन लाइन निर्माणका लागि राष्ट्रिय वन केन्द्र प्रयोग गर्न दिने निर्माण भएको बताउनु भयो। सरकारले सुपर चेमे जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने जालपा देवी केबल कार्ट आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरिएको छ। त्यस्तै सरकारले तारा गाउँ विकास समिति कर्मचारी सेवा र सुविधा नियमावली बनाउन स्वीकृति प्रदान गर्ने लुम्बिनी विकास कोषको कर्मचारी सेवा सतर्कता तथा सुविधा सम्बन्धी विनिमयलाई स्वीकृति प्रदान गर्ने लगायत निर्णय गरिएको छ।